सरी गरेछ यो के हो सुनिता Very for it. Spanish day online. Yeah. चिठी दिरा इरप्सन भइसक्छ छैन बुझामाले हुँदैन मान्छे नुनहरु चाहिँ सबै आएर बस्छ हेलो यो चाहिँ यो बनाउनु भयो के हो जेटे यो बनाउने मान्छे चाहिँ लियोनार्डो हो धन्यवाद
चांगला नाही रे पाणी Okay, what's your name? Did you like?